नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा आज म नागरिकहरूका भनाइहरू, टिप्पणीहरू, बुझाइहरू लिनेछु। फोन कल खुला राखेको छु। 091 410 216 मा यहाँहरूले फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ र विषयवस्तुमा हामीले समुदाय स्तरमा कोरोना संक्रमण फैलिन लागेको छ, यस्तो अवस्थामा संक्रमणले भयावह रूप ग्रहण नगरोस् भन्नको लागि तीनै तहको सरकारले कहाँनिर के गर्नुपर्छ होला, हामी नागरिकहरूले पनि के कस्तो कर्तव्यहरू, के कस्तो चाहिँ नियमहरू परिपालना गर्नुपर्ने हुन्छ भनेर तपाईहरू ठान्नुहुन्छ, त्यो कुरा भन्न सक्नुहुनेछ। ओपन डिस्कसनका लागि मैले हार्दिक आमन्त्रण गर्दछु हाम्रा आदरणीय श्रोताहरू जसले हामीलाई सुनिराख्नु भएको छ। समुदाय स्तरमा कोरोना संक्रमण भइराखेको छ र त्यसलाई निस्तेज पार्नको लागि, कोरोना संक्रमणको भयावह स्थिति नआउन दिनको लागि स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले के गर्नु पर्ला, नागरिकले पनि के गर्नु पर्ला भन्ने लाग्छ भनेर तपाईहरूले आफ्नो अनुभव कुराहरू भन्न सक्नुहुनेछ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको सङ्ख्यासँगै मृत्युदर बढ्दै गएको छ। संक्रमण बढेसँगै स्थानीय प्रशासनले लकडाउनको अर्को स्वरूप निषेधाज्ञा जारी गरेको छ, तर संक्रमण फैलिने क्रम रोकिएको छैन। समुदाय स्तरमै संक्रमण देखा परिराखेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि नेपालले गरिरहेको प्रयास पर्याप्त छ। हामीले अब के गर्नुपर्छ, यो विषयमा हामीले मात्रै होइन सरकारहरूले के गर्नुपर्छ भन्ने लाग्छ यहाँहरूलाई। जस्तो कि सङ्घीय सरकारले सिमानाकाबाट नागरिकहरूलाई उद्धार गर्ने कुरामा सहजीकरण गर्ने भन्ने चाहिँ भनेको छ। प्रदेश सरकारले कोरोना संक्रमित व्यक्तिको उपचार गर्ने कुरामा चाहिँ व्यवस्था गर्ने भनेको छ र स्थानीय तहको सरकारलाई आइसोलेसन, क्वारेन्टिन, होल्डिङ सेन्टर, नमुना स्वाब सङ्कलन गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरूको जिम्मेवारी दिएको छ र यी जिम्मेवारीहरू इमान्दारिताका साथ अथवा प्रभावकारी ढङ्गले भइराखेको पाउनु भएको छ छैन, तपाईँकै समुदायमा कोरोना संक्रमितहरू कसरी बसिराख्नु भएको छ, आइसोलेसनमा हुनुहुन्छ, संस्थागत क्वारेन्टिनको व्यवस्थापन भएको छ छैन आदि इत्यादि कुराहरूमा तपाईँ सरकार अथवा सरकारी निकायलाई के भन्न चाहनुहुन्छ भनेर मैले आज टेलिफोन कल लिनेछु। एउटा टेलिफोन कल हामीसँग जोडिसकिएको छ, उहाँलाई म हार्दिक स्वागत गरौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म यानेन्द्र जोशी गौरीअङ्ग नगरपालिकाबाट। हजुर यानेन्द्रजी, अलि जोरले बोलिदिन म अनुरोध गर्दछु यहाँलाई। हजुर हजुर के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण समुदाय स्तरमै फैलिसकेको अवस्था छ। समुदायमै संक्रमितहरू अब बाह्य ट्राभल हिस्ट्री नभएको, यात्रा अभिलेखहरू विवरण नभएका व्यक्तिहरूमा पनि क्रमशः देखा पर्दैछ। यो अवस्थामा यो संक्रमणलाई निस्तेज पार्नको लागि कुन तहको सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हजुर, सर्वप्रथम त म यो कोरोना यसरी समुदाय स्तरमा फैलिनमा सरकारको अकर्मण्यता देख्छु। विदेशबाट आएका मानिसहरू सरकारले क्वारेन्टाइनमा राखेन, होम क्वारेन्टाइन भनेर घरहरूमा पठाइदियो। मानिसहरू घरमा ढुक्कसँग बसे, हामी त सुरक्षित भएर आयौँ, हामीलाई कोरोना लागेको छैन भनेर मानिसहरू आफ्नो घरमा बसे। उनीहरू समुदाय स्तरमा पनि हिँडडुल गरे, बजारहरूतिर पनि घुमे। अनि सरकारको तर्फबाट स्वाब सङ्कलन गर्दा एकदमै ढिलाइ गरियो। 15-20 दिनपछि स्वाब सङ्कलन गरियो। स्वाब दिने बित्तिकै मान्छेहरूले सोचे हामी चाहिँ अब परीक्षण भइसक्यो, हामीमा कोरोना छैन भन्ने सोचेर अझ उत्साहका साथ मानिसहरू बजारमा घुमे। अनि त्यसको परिणाम आउन पनि 10-12 दिन लाग्यो। 10-12 दिनपछि परिणाम आइसक्दा परिणाम चाहिँ पोजिटिभ आएपछि समाजमा त्रास फैलिएको छ। मानिसहरू जताततै हामीमा पनि चाहिँ कोरोना सङ्क्रमण भइसक्यो कि भन्ने त्रासमा छन्। यस्तो अवस्थामा सरकारले लापरवाही गरेकै भन्छु म त। अनि बाहिरबाट आएका मान्छेहरूमा कोरोना पोजिटिभ देखिसकेपछि पनि उनीहरूको ट्राभल हिस्ट्री सरकारलाई थाहा हुँदै पनि अन्य चेक जाँचहरू भइरहेको छैन। जस्तै मानौँ कुनै एउटा मान्छे भारतबाट आयो, आफ्नो घरमा बस्यो, होम क्वारेन्टाइन भनेर सरकारले क्वारेन्टाइनको व्यवस्था गरेन। अनि उसले आफ्नो घरमा लसपस भयो, आफ्नो गाउँमा लसपस भयो, बजारमा समेत त्यो मान्छे डुलेपछि त्यस मान्छेलाई पोजिटिभ रिपोर्ट आइसकेपछि सरकारले त्यो मान्छेको ट्राभल हिस्ट्री खोजेर तिनीहरू कहाँ कहाँ गयो, कोसँग सम्बन्ध
कन्ट्याक्ट ट्रेसिङ गर्न सकिराखेको छैन। हजुर, तिनीहरूलाई समातेर स्वाब सङ्कलन गरेर परीक्षण गर्नुपर्ने अवस्था हो। सरकारले त्यतातिर ध्यान दिएको देख्दैन। यस्तो अवस्थामा अब समाजमा कोरोना फैलिसकेको छ भन्ने कुरा प्रष्ट हुन्छ र यदि सरकारको यही गति हो भने मलाई त लाग्छ हरेक नेपालीलाई कोरोना लाग्न सक्छ भोलिको दिनमा। र नलाग्न दिनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यदि नलाग्न दिने सरकारले वास्तवमै चाहेकै हो भने त ती बाहिरबाट आएका मान्छेहरूको ट्राभल हिस्ट्रीहरू खोज्नु पर्यो, तिनीहरूले भेटेका सबैको स्वाब सङ्कलन गरेर परीक्षण गर्नु पर्यो। अनि तिनीहरूको सम्पर्कमा पनि को आए? यहाँ त स्थिति लामो भइसक्यो नि त। जस्तै म आएँ, मलाई अर्को मान्छेले भेट्यो, त्यो मान्छेलाई अर्कोले भेट्यो, अर्कोले गर्दा गर्दै लगभग यहाँ एउटा मान्छेले गर्दा पुरै समाजमा फैलिसक्यो जस्तो अवस्था देखियो नि त। अब कसले कहाँ गयो, कसले कसलाई भेट्यो, ती सबैलाई खोजेर छिटोभन्दा छिटो यदि स्वाब सङ्कलन गर्ने हो भने अझै पूर्ण रूपमा सबैलाई नलाग्नबाट जोगाउन सकिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद ज्ञानेन्द्रजी, आफ्नो सुझावको लागि, आफ्नो बुझाइको लागि। गौरीगङ्गाबाट ज्ञानेन्द्र जोशीजीले हुनुहुन्थ्यो, उहाँ हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र जुन चाहिँ क्वारेन्टिनको व्यवस्थापन गर्ने कुरामा, आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर स्थापना गर्ने कुरामा स्थानीय तहको सरकारको जिम्मेमा छ त्यो गर्न चाहिँ अब पन्छिनु हुँदैन भन्ने आवाजहरू मुखरित भएका छन्। समुदाय स्तरमा कोरोना सङ्क्रमितहरू पत्ता लगाउने जिम्मेवारी, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू, स्वाब सङ्कलन गर्ने कुराहरू पनि स्थानीय तहको जिम्मेवारीमा छ र संविधानले पनि स्थानीय तहलाई बढी जिम्मेवारी दिएको अवस्था हो र अहिले कोरोना सङ्क्रमणलाई निरुत्साहित गर्नको लागि, नियन्त्रण गर्नको लागि पनि स्थानीय तहलाई सबैभन्दा धेरै जिम्मेवारी दिएको छ र उक्त जिम्मेवारीलाई वहन गर्नुपर्छ भन्ने मान्यता सर्वसाधारणको रहेको छ। अर्को टेलिफोन सम्पर्क भइसकेको छ, उहाँलाई म स्वागत गरिहालौँ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर धन्यवाद। नमस्कार, म धर्मराज जोशी जुगेडाबाट बोल्दैछु। हजुर धर्म सर, यो चाहिँ कोरोना नियन्त्रण गर्न समुदाय स्तरमै फैलिसकेको अवस्था छ, त्रसित छ जनमानस होइन हाम्रो समुदाय। यो चाहिँ अब नियन्त्रण गर्नको लागि हाम्रो तिनै तहको सरकार छ, सरकारले के गर्नुपर्छ जस्तो लाग्छ अनि हामी नागरिकहरूले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हजुर, यो अब हामीले विगतदेखि नै भन्दै आयौँ र अब नबुझेको कुरो पनि होइन। स्थानीय अनि प्रदेश अनि सङ्घ सरकारका आफ्ना जिम्मेवारीहरू तोकिएका थिए र उनीहरूले आफै बनाएका जिम्मेवारीहरू हुन्थे र सङ्घ सरकारले स्थानीय सरकारलाई दिएको पहिलाको जिम्मेवारीमा हेरफेर गर्ने एउटा पहिलो गल्ती गर्यो। जुन निर्देशनहरूले स्थानीय सरकारहरूलाई अब क्वारेन्टाइनमा नराख्ने र होम आइसोलेसनलाई बढी प्राथमिकता दियो, होम क्वारेन्टाइनलाई, त्यहाँनिर उसले नेपालको परिवेशलाई बुझेर निर्णय लिनु पर्थ्यो। जुन स्वास्थ्य मन्त्रालयको परिपत्र जुन आयो स्थानीय तहहरू, त्यहाँ जसोतसो होल्डिङ यो क्वारेन्टाइनहरू स्कुलतिर भए पनि उनीहरूले जसोतसो अलिअलि पुरै क्षमता लगाए जस्तो त्यहाँ पनि देखिँदैन्थ्यो। त्यही पनि त्यसले अलि त्यो समुदायमा जाने कुरालाई रोकिरहेको थियो। त्यसलाई पनि त्यो परिपत्रले उनीहरूले न्यू पाएर त्यो परिपत्रको आधारमा क्वारेन्टाइनका अवधारणाहरू पुरै रूपमा खतम नै भएको अवस्था छ र अब प्रदेश सरकारले गर्नुपर्ने पनि स्पष्ट छ। उसले अब सम्भावित जोखिम बढ्दै गएपछि यहाँ बिरामीहरूको चाप बढ्छ र त्यो अनुसारको उपचारको तयारीको लागि प्रदेश सरकार जुट्नुपर्ने हो। यहाँ आवश्यक पर्ने आइसियुहरू, भेन्टिलेटर लगायत आइसोलेसन सेन्टरहरूको पनि उसले अरूलाई जिम्मा दिए पनि अनुगमन गर्ने कुरो हुन्छ र कति सेन्टरहरू बने, कति बिरामीहरूको चाप होला भन्ने आकलनको र पूर्व तयारी गरेर त्यो तयार गर्नुपर्ने अवस्था हो। सङ्घ सरकारले माथिबाट दिएका निर्देशनहरू प्रदेश र स्थानीयलाई आवश्यक पर्ने किसिमका निर्देशनहरू दिनुपर्छ र समाजलाई कोरोना सङ्क्रमित हुन नदिने किसिमका निर्णयहरू स्वास्थ्य मन्त्रालयले वा सङ्घ सरकारले गर्नुपर्थ्यो। त्यो गरिरहेको अवस्था छैन। अहिले पनि स्वास्थ्य मन्त्रालय भनिरहेको छ कि 14 दिनपछि सङ्क्रमितै अवस्थामा भए पनि डिस्चार्ज गर्नु भनिरहेको छ भने यो कहाँसम्मको गैर जिम्मेवारीपन हो र भोलि यसले समाजलाई कस्तो हानि पुर्याउँछ भन्ने स्पष्ट छ। अब बुझ पचाएको अवस्था छ। तीनवटै सरकारले गर्नुपर्ने कुराहरू स्पष्ट छन् र यो नगरिकन भोलि अवस्था जटिल हुन्छ र जो सरकार भनेर सरकारमा बसिरहेका जो हामीलाई कोरोना लाग्दैन भन्ने किसिमले
सोचिरहनु भएको छ। उहाँहरूकै घरसम्म कोरोना यो समुदाय हुँदै हुँदै उहाँहरू पनि समाजकै अङ्गहरू आफ्नै घरमा पुग्छ भन्ने किसिमले सोच्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। अर्कोतिर यो जुन लकडाउन छ वा यो निषेधाज्ञा छ यो एकदम आवश्यक हो, तर यो भित्र गरिनुपर्ने कामहरू नभइकन यो खाली जनताहरूलाई बन्धक बनाएको जस्तो मात्र देखिएको छ। यसको उद्देश्य भनेको यहाँ सुनसान पारेर हाम्रो संक्रमणको मुख्य स्रोत भनेको अहिले देखिएको भारत हो र धनगढीको हकमा भन्ने हो भने र महेन्द्रनगरको हकमा भन्ने हो भने सुपको लागि यो दुईटा नाकाहरूबाट आएका मान्छेहरू दुरुस्त देख्न सकिउन् र तिनीहरूलाई आइसोलेट गर्न सकियोस् र तिनीहरूको परीक्षण गर्न सकियोस्, अरू समाजसँग घुलमिल नहोस् भन्नको लागि यो लकडाउन वा निषेधित क्षेत्रहरू घोषणा गर्नुपर्ने अवस्था हो। र यसलाई पनि सरकारले एउटा अरू जनतालाई घरमा राखेर आफ्ना क्रियाकलापहरू सहज ढङ्गबाट अरू बेलाकै जस्तै नियमित ढङ्गबाट गर्ने किसिमले जुन यहाँका सरकारहरू गए त्यो एकदमै दुर्भाग्यपूर्ण अवस्था हो र त्यसले नै यहाँ संक्रमण बढाइरहेको छ। अब समुदायमा पुगिसकेको छ। अब उनीहरूले भन्न त समुदायमा पुगेको छैन भनेर स्वास्थ्य मन्त्रालय भन्छ, तर यो एकदम झुट हो। हामीले हाम्रै आँखा अगाडि सामुदायिक संक्रमण देखिसक्यौँ। अब पनि अब जुन गल्ती भयो यसलाई रियलाइज गरेर अब भोलि समुदायको यो संक्रमणलाई अझै विस्तारित हुन नदिन के गर्नुपर्छ त्यहाँतिर सबैले सोच्नुपर्छ र अब आउने जोखिमहरूका लागि आवश्यक तयारीको लागि अब जुट्नुपर्छ भन्ने नै मेरो सुझाव छ। जस्तै अब सेती अस्पतालमा आइसोलेसनको सङ्ख्या र अन्य यो धनगढी महेन्द्रनगरमा आइसोलेट गर्न कति सङ्ख्या छ, सुदूरपश्चिमका अन्य जिल्लाहरूमा कति सङ्ख्यामा बेडहरू तयार भए, कति बिरामीहरू थपिएलान्, अझै आकलन गरेर केही बिग्रेको छैन। तुरुन्त यो आइसोलेसन सेन्टरहरू निर्माण गरिहाल्नुपर्छ र कसैलाई पनि जस्तो सुकै भए पनि कोरोना सङ्क्रमितलाई आइसोलेट नै गर्नुपर्छ। समाजमा स्थापित पूर्ण रूपमा निको नहुँदासम्म गर्नु हुँदैन, जसले भोलि भयावह रूप लिन सक्छ र युरोपतिरको अमेरिकातिरको अवस्था भन्दा पनि यहाँ नेपालमा पूर्वाधार त्योभन्दा धेरै तलको अवस्थामा रहेकोले यहाँ धेरै भयावह अवस्था आउन सक्छ। त्यसकारण यसमा संलग्न सरोकारवालाहरू सबै गम्भीर हुनुपर्छ। यदि हामीले भनेका कुराहरू र यो पत्रकार जगतले उठाएको कुरा, बुद्धिजीवीले विज्ञहरूले उठाएको कुरा उहाँहरूले सुन्न चाहनुहुन्छ र आफैले बुझेको छन्, उहाँहरूले बुझ्नु भएको छ सबै कुरा र त्यो बुझेको कुरालाई यदि इच्छा शक्ति लगाएर प्रयोग गर्न चाहनुहुन्छ भने अझै पनि बिग्रेको छैन र अझ आउने सम्भावित जोखिमहरूलाई आजैका मितिदेखि अहिलेदेखि नै बुद्धि पुर्याएर एकदम यसमा लागिहाल्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। धन्यवाद धर्मराज जी यो अमूल्य सुझावको लागि। बाँकी केही कुरा भन्न चाहनुहुन्छ? उहाँसँग टेलिफोन सम्पर्कमा कुरा भएको थियो र उहाँको भनाइअनुसार तिनै तहको सरकारले जो जिम्मेवारीहरू छ त्यो जिम्मेवारीलाई पूर्ण चाहिँ अब यो प्रभावकारी ढङ्गले चाहिँ त्यसलाई वहन गर्न नसक्दाखेरि समुदाय स्तरमा सङ्क्रमण बढेको हो। आइसोलेसन अथवा क्वारेन्टिन होल्डिङ सेन्टर स्थापना गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन। स्थानीय तहको सरकारले एउटा चाहिँ जस्तो नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले फरक किसिमको निर्देशन दिने, स्वास्थ्य मन्त्रालयले फरक दिने, शिक्षा मन्त्रालयले स्कुल चलाऊ भन्दाखेरि त्यो न्यू पाएर क्वारेन्टिन स्कुलहरूमा बनाएको थियो, त्यसलाई चाहिँ हटायो र पन्छिने काम चाहिँ गर्यो स्थानीय तहले, र जसबाट यो भारतबाट आएका मान्छेहरू सिधै होम क्वारेन्टिन गर्नुपर्छ भन्ने अवधारणा नै गलत थियो भन्ने किसिमको बुझाइहरू पनि आम सर्वसाधारणमा भएको छ। र निषेधाज्ञाको अवधिलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, सङ्क्रमितहरूलाई सङ्क्रमण नभएका व्यक्तिहरूबाट छुट्याएर अलग्गै उपचार गर्ने, आइसोलेट गर्ने कुरामा ध्यान गएको छैन कि भन्ने पनि चाहिँ भएको छ। त्यतातर्फ पनि सम्बद्ध निकायको चाहिँ ध्यान जानुपर्छ भन्ने बुझाइ छ र सिमानाकाबाट जुन आउने नेपालीहरू छ उहाँहरूलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सक्नु नै
कोरोना नियन्त्रण गर्नको लागि एउटा अचूक उपाय हुन सक्छ। भारतबाट आउने हरेक नेपाली नागरिकलाई, भारतबाट आउने नेपाली नागरिकलाई आउन दिने र भारतीय नागरिकलाई कुनै पनि बाहनामा चाहिँ आउन दिनु हुँदैन। तर लुकी छिपी अब खुला नाका भएको कारणले गर्दाखेरि रात बिरातमा पनि छिराउने काम, ट्रकमा चाहिँ सहचालकको रूपमा नेपाल प्रवेश गराउने कामहरू भइराखेका छन् भनेर समाचारहरू प्रकाशनमा आएका छन्। 5,000 रुपियाँ प्रति व्यक्ति चाहिँ खाएर पनि त्यो सीमा कटाउने काम भएका छन् भनेर पनि पत्र पत्रिकामा समाचार आएको कुराहरू छ। त्यतातर्फ पनि प्रशासनको ध्यान जान जरुरी छ। अर्को टेलिफोन आएको छ हामीलाई, उहाँलाई म स्वागत गरिहालौँ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हेलो हजुर, नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ। र आदरणीय श्रोता, यहाँहरूलाई फोन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। 1 घण्टाको अवधिमा तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। यो समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिराखेको अवस्थामा, यो निषेधाज्ञा पनि भएको अवस्थामा सरकारले, तिनै तहको सरकारले के गर्दाखेरि कोरोना सङ्क्रमणको फैलावटलाई निस्तेज गर्न सकिन्छ भन्ने यहाँको बुझाइरहेको छ भनेर हामीले चाहिँ ओपन यो नागरिकहरूसँग उहाँको विचारलाई लिइराखेका छौँ, प्रसारण गरिराखेका छौँ। टेलिफोन आएको छ। यहाँले नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार नारायणजी। हजुर हजुर, नमस्कार। मलाई सुनिरहनु भएको छ? म माया प्रकाश भट्ट, तारानगरबाट। हजुर हजुर, स्वागत छ यहाँलाई। हिजो अलिकति टाइम कम भएको कारणले मैले तपाईँलाई क्लियर गर्न पनि सकेन, त्यो डिस्टर्ब पनि गर्न सकेन। अहिले हाम्रो खासै यो पब्लिक स्तरको बढी मान्छेहरूको भनौँ न पिपुल्स राइट्स अथवा पिपुल्स को ओपिनियनको विषयमा हामीले पनि धेरै अध्ययनहरू, स्टडीहरू गर्दा अहिले लेटेस्ट अवस्था कस्तो देखियो भने अब यो सङ्घीय सरकारले, प्रदेश सरकारले अथवा स्थानीय निकायले जे गरिरहेको छ आफ्नो ठाउँमा उहाँहरूको नीति निर्देशन, सङ्घीय सरकारको जे नीति निर्देशन छ त्यतातिर हाम्रो आपत्ति छैन। उहाँहरूले नीति निर्देशन अनुसार पनि गर्नु पर्यो, गरिराखेका पनि होला। धेरै कुरासम्म गर्दा गर्दै पनि उहाँहरूले नसकेर पनि सुधार्नु भएको होला। तर अहिले मैले यहाँको मिडिया मार्फत चाहिँ मेरो अनुरोध गराएँ अथवा अहिले पिपुल्स ओपिनियन कस्तो देखियो भने यो दुईवटा कुरामा अहिले चाहिँ तत्काल ध्यान दिनुपर्ने कुरो देखियो। एउटा चाहिँ अब यो जुन वुहान भनेको, अब यसको अहिले कोरोनाको तत्कालको लागि सुदूरपश्चिमको परिवेशमा चाहिँ हाम्रो वुहान भनेको इन्डिया नै हो। अहिले चाइनाको कोरोना यहाँ आएको छैन, अरू विदेशको पनि आउन सकेको छैन, नेपालमा आफै उत्पत्ति भएको पनि छैन। यसको वुहान भनेको इन्डिया हो। अब यसलाई हामीले दुईटा माध्यमबाट रोकथाम गर्न सक्यौँ भनेपछि एउटा चाहिँ त अब इन्डियाबाट आउने साथीहरू जे जति पनि छन्, इन्डियाबाट आउने साथीहरूलाई चाहिँ बोर्डरहरूमा चाहिँ रोकथाम गर्नु एकदमै जरुरी थियो। त्यो कसरी हुन्छ अब त्यसको मोडेलको विषयमा चाहिँ पहिले स्थानीय सरकारहरूले, स्थानीय जनप्रतिनिधिहरूले यो कुरोलाई रियलाइज गर्नु पर्यो। इन्डियाबाट हाम्रो यो वुहान इन्डिया हो, वुहानलाई हामीले रोक्नुपर्छ भन्ने कुरोमा उहाँहरूले रियलाइज गर्यो भने त्यसको मोडलमा कसरी रोक्ने, के गर्ने भन्ने विषयमा चाहिँ मोडलमा पछि जान सकिन्छ। पहिले मैले देखेको तत्कालको आवश्यकता नम्बर 1 चाहिँ अब आउने भनौँ नि त्यसलाई उताबाट कसरी रोक्न सक्छौँ हामीले, त्यो मोडलमा एउटा डिस्कस गर्नु पर्यो। नम्बर 2 मा चाहिँ हिजोको डेटसम्म, अहिलेको डेटसम्म आइसकेको मान्छे, अब आइसकेको मान्छे त फर्काएर छ भने पनि हुँदैन, उनले सङ्क्रमण समुदायमा ल्याइसकेका छन्। अब हिजोको डेटसम्म जति मान्छेहरू आएका छन् जहाँ छन्, अब त्यसको लगत त बोर्डरहरूमा पनि छ। जस्तो हिजो उताको मेयर साहबको कुरा पनि हामीले सुनेका छौँ, हामीले लगतसम्म चाहिँ राखेका छौँ भन्दै थियो। त्यो लगतहरूको आधारमा उहाँहरूले भनेको तथ्याङ्कको आधारमा जुन जुन जिल्लामा जहाँ जे जति गएका छन् उनीहरूले प्रत्यक्ष समुदायमा घुसिसकेको अवस्था छ। उनीहरू चाहिँ क्वारेन्टाइनमा बसेको मलाई मेरो अनुभवमा चाहिँ छैन। अब यहाँबाट चाहिँ जिल्लामा पठाउने, जिल्लाबाट गाउँपालिकामा पठाउने, गाउँपालिकाबाट वडामा पठाउने, वडाको साथीहरूले ल ठिकै छ हामी धेरै दिन ढिला आएको छौँ, घरबाट भेटघाट गरेर आउँछौँ, खाना सकभर घरै खाएर आउँला, सतन कहाँ तपाईँको वडामा पनि आउँला कि भन्ने किसिमले पनि यो सङ्कटित भइसकेको अवस्था छ। धेरै तलसम्म गइसकेका छन्। अब त्यहाँनिर कसैको व्यक्तिगत इन्ट्रेस्टका कुरा हुनसक्छन्, कसैको केही विकनेस हुनसक्छ, कसैले जानेर कसैले अनजानेर गल्ती चाहिँ भइरहेको छ। यसमा ठ्याक्कै यही तैँले गल्ती गरिस् भनेर हामीले कसैलाई दोषारोपण गर्नुको सट्टा भने यसलाई अहिले पनि सुधार्यौँ भनेपछि के मलाई लाग्छ 50% चाहिँ सङ्क्रमण भित्री धेरै फैलिसकेको छ। यसलाई चेकिङ गरेर यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि एउटा मेकानिजम, इन्टरनल मेकानिजम यहाँ सुदूरपश्चिमभित्र अहिलेसम्म जति आएका सङ्क्रमितहरू छन् यिनीहरूलाई चाहिँ फाइनल गर्ने र यो अब अर्को मान्छेमा नजान दिनुको लागि चाहिँ के हुन्छ एउटा यो मेकानिजम चाहिँ तुरन्त यसमा अब सबैको सहयोग चाहियो मलाई लाग्छ। अझ अब भन्यो भने त अब त्यो अब उहाँहरूलाई कतिको लाग्छ, उहाँहरूलाई गाह्रो छ भने त्यसमा जस्तो हामीसित पनि काम छैन, हामीलाई लकडाउन भनेर चाहिँ थन्काइरहेको छ, व्यापारीहरू त काम छैन, मिडियाको साथीहरू त काम छैन, आम नागरिकसित पनि काम छैन, यो सबैको साझा दायित्व हो, उहाँहरूले सक्नुहुन्न भने अहिले त हुन्छ
स्थानीयको सबैको नेटवर्कहरू छ। स्थानीयतामा एउटा वडामा मलाई लाग्छ कमसेकम 5-7 जना जनप्रतिनिधि साथीहरू छँदै छन्। उहाँहरू सक्नुहुन्न भने अरू सङ्घ संस्था क्लबहरू छ। तपाईँ भोलिन्टियर गर्नलाई हामी पनि तयार छौँ। हामीलाई पनि के तपाईँहरूको पनि यो जिम्मेवारी तपाईँहरूले पनि यसरी लाग्नुपर्छ भने बोर्डरमै पनि दुई आलो पालो गरेर हामीलाई बस्ने भन्ने कति भयो भने हामी पनि सरकार मार्फतकै हौँ। सरकारको भन्ने कुरा हामी एकदम विरोधार गर्छौँ। हामी पनि ड्युटी दिनलाई पनि तयार छौँ। भनिहाल्यो नि हामी स्रोत दिनलाई पनि तयार छौँ। उहाँहरू चाहिँ स्रोत छैन भने सक्दो किसिमको सहयोग गरेर हामी स्रोत दिनलाई पनि तयार छौँ। तर यो दुईटा माध्यमहरूभन्दा तेस्रो माध्यम अब अहिलेको लागि चाहिँ के सोच्यो भनेपछि त्यो चाहिँ एकदमै मलाई लाग्छ सुदूरपश्चिमको लागि घातक हुन्छ। यो दुईटा कुरामा हामी जानुपर्ने जरुरी छ। यही विषयमा यहाँले पनि 2-3 दिनसम्म यो बहसलाई चाहिँ कन्टिन्यू गरेर यो दुईटा कुरामा भनौँ नि हिजो अस्तिको अवस्था भन्दा अब चाहिँ के अझै पनि केही चेन्ज गरेर हामीले जान सक्यौँ भनेपछि हामी चाहिँ अहिले सङ्क्रमणबाट चाहिँ उम्किन सक्ने र यसलाई चाहिँ केही न केही हदसम्म चाहिँ निरुत्साहित गर्न सक्ने माध्यमहरू यो दुईटा हुन सक्छन् जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत सोच मात्रै हो। तर अधिकांश साथीहरू चाहिँ सरसल्लाह गर्दा यही मोडल इफेक्टिभ होला कि भन्ने टाइपको पनि भएको छ। म यही कुरो चाहिँ यहाँको माध्यमको थ्रु जिम्मेवार साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु प्लिज। हजुर फोन गरेर यो अमूल्य सुझाव दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू। आदरणीय श्रोता, सीमा नाकामा व्यवस्थापन गर्नुपर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र त्यो अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारले सर्वसाधारण नागरिकहरूलाई आह्वान गरेर पनि हामी गर्न तयार छौँ। स्वयंसेवा गर्न, स्रोत जुटाउनको लागि पनि हामी तयार छौँ भनिराखेको अवस्थालाई अब चाहिँ सकारात्मक ढङ्गले बुझेर यो प्रभावकारी ढङ्गले सीमा नियमन गर्ने, व्यवस्थापन गर्ने कुरामा लाग्नुपर्छ भन्ने एउटा बुझाइ आएको छ। यो सराहनीय र सकारात्मक कुरा हो सरकारको लागि, हामी सबैका लागि। अर्को टेलिफोन आएको छ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। यहाँको विचार राख्न म हार्दिक अनुरोध गर्दछु। हजुर सबैजनालाई नमस्ते। हजुर म धनगढीबाट बोल्दैछु। अनि यो अहिले लकडाउन भएको लामो समय भइसक्यो। हजुर झन्डै 6 महिना चैत्र 10 गतेदेखि लकडाउन गरेको सरकारले 6 महिना पुगिसक्दा पनि सरकारले तयारी गरेको कुनै पनि तयारी गरेको देखिएन। तर क्वारेन्टाइनको व्यवस्थापन पनि भएन, आइसोलेसनहरूको स्थापना भएन, पिसिआर टेस्ट भएन, कन्ट्याक्ट ट्रेसिङहरू पनि भएन है। अनि त्यसपछि भारतबाट जुन नागरिकहरू हाम्रो नागरिकहरू आउनुभयो त्यसको पनि व्यवस्थापन कुनै भएन। सरकारको समग्रमा भन्दाखेरि यो महामारी आइसक्दा पहिले नै माघ महिना हाम्रो नेपालमा पहिलो लक्षण देखिएको थियो भने आज 6 महिना पुग्दा पनि सरकारको कुनै तयारी छैन। जुन मैले भनिसकेँ क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन, पिसिआर, कन्ट्याक्ट ट्रेसिङहरू र भारतबाट आएका नागरिकहरूको पनि व्यवस्थापन गरिएन। र बिचमा फेरि एउटा के गरियो भने राहत बाँडियो लकडाउनको बिचमा नै। अनि त्यो राहत पनि जसले पाउनुपर्ने उहाँहरूले पाउनु भएन। त्यसमा पनि जनप्रतिनिधिहरूले आफ्नो मान्छेलाई वितरण गर्नुभयो। अब मेरो प्रश्न के भने त्यो त्यति बेला बाँडिएको राहत 6 महिनालाई पुग्छ एकचोटि बाँडेको राहत। अब दैनिकी यो मजदुर गरेर खाने किसानहरूलाई, मजदुरहरूलाई एकचोटि बाँडेको राहतले के पुग्छ त? र यति भइसकेपछि त्यसपछि फेरि बिचमा सरकारले के गर्यो भने हेर्नुहोस् है। अनि यो फेरि डाइरेक्ट जुन भारतबाट आउनुभएका नागरिकहरूलाई सिधै घरमा पठाइयो होम क्वारेन्टाइनमा। अब त्यसपछि त्यो सङ्क्रमण फैलिन्छ कि फैलिँदैन र कोरोना चाहिँ एकदमै खतरनाक हो भन्ने त्यसपछि त्यसलाई के आफूले व्यवस्थापन पनि सरकारले गरेको देखिएन। 6 महिना हुँदा पनि चैतदेखि अहिलेसम्म र फेरि बिचमा घर पठाइयो। अब तपाईँ आफै विचार गर्नुहोस्, यदि एउटा सङ्क्रमण व्यक्ति घर जान्छ भने त्यसले परिवारमा पनि सङ्क्रमण बढ्छ, समाजमा पनि बढ्छ अनि देशमा पनि बढ्छ। अनि सरकारले कहिले केही नाटक गर्छ, कहिले केही नाटक गर्छ, यसको त भनेर साध्य नै छैन। त्यसपछि अब कोरोनाको नाममा जुन जति यो खर्च गरिएको छ यो राष्ट्रको ढुकुटीबाट, के यो सम्बन्धित ठाउँमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, आम नागरिकहरूलाई, सङ्क्रमितहरूलाई पुगेको छैन। अनि सङ्घीय सरकार कता छ त्यसको पनि कुनै अत्तापत्ता छैन। र यो राष्ट्रिय सरकार आफ्नै नयाँ सरकार गठन गर्ने तालमेल गठबन्धन त्यस्ता काममा चाहिँ सक्रिय भएको छ सरकार। प्रदेश सरकारको पनि कुनै ठाउँमा उपस्थिति देखिएन, स्थानीय सरकारको पनि त्यस्तै छ। र नागरिकहरूले अब यस बिचमा अहिलेको यो समयमा नागरिकहरूले पालना गर्नुपर्ने कुराहरू नागरिकहरूलाई धेरै पालना गर्ने भनिन्छ। नागरिकहरूलाई त 6 महिना लकडाउन गरिसक्यो।
6 महिनासम्म त पालना गरेकै छैन। नागरिकहरू घरमा बस्नु भएको छ, सामाजिक दूरी कायम गर्नु भएको छ। हो, हामीले पनि गर्नुपर्छ, नागरिकहरूले पनि गर्नुपर्छ। तर सरकारको उत्तरदायित्व के त? अब चाहिँ के भयो? जस्तो अब सरकारले विविध ठाउँमा उसले चाहिँ कमजोरीहरू चुकेको हुन सक्छ। अब चाहिँ यो कोरोना संक्रमण समुदाय स्तरमा भयावह तरिकाले नफैलियोस् भन्नको लागि चाहिँ के गर्नुपर्छ? अब सबैको सामूहिक प्रयास चाहिँ हुनुपर्छ। जस्तो अहिले सीमा नाका चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनिवार्य भारतबाट आउनेहरूलाई आइसोलेट गर्ने, क्वारेन्टिन गर्ने, होल्डिङ सेन्टर गर्ने, परीक्षण गरिसकेपछि मात्रै समुदायमा चाहिँ जाने कुरा चाहिँ अनुमति दिनुपर्ने भन्ने कुराहरू आइराखेको छ। यो विषयवस्तुमा कसरी गर्न सकिन्छ? त्यसमा सहकार्य गर्न नागरिकहरू पनि हामी तयार छौँ भनेर भनिराखेको अवस्था छ। तपाईँ के ठान्नुहुन्छ? यो विषय चाहिँ प्रभावकारी ढङ्गले गर्न सकिन्छ जस्तो लाग्छ? एकदमै यसमा त अब हामीलाई त हाँसो लाग्छ। किनभने नागरिकहरू तयार नभएको कहिले छ र? सरकारले गरेको उर्दी चैत्र 10 गतेदेखि गरेको उसमा हरेक नागरिकले मान्नु भएको छ। सोशल डिस्टेन्स कायम गर्नुभएको छ, मास्क प्रयोग गर्नुभएको छ, सेनिटाइजर प्रयोग गर्नुभएको छ, घरमै बसिराख्नु भएको छ। र जति पनि अहिले निषेधाज्ञा जुन जारी भएको छ यसलाई पनि नागरिकहरूले मानेको अवस्था छ। तर हेर्नुहोस् नारायणजी, तर जुन सरकारी स्तरहरूमा, जुन सरकारी कार्यालयहरूमा जहाँ लापरवाही गरिएको छ नि, त्यो भनेको सरकारी यो मात्रका कार्यालयहरूमा मात्रै भएको छ र भन्सारमा भइरहेको छ, नाकाहरूमा भएको छ। त्यो हेर्ने काम त गभर्मेन्टको हो नि। अहिले आजभोलि मात्रै खबर आउँदैछन् कि जनप्रतिनिधिहरू नै पैसा लिएर भारतीय नागरिकहरूलाई नेपाल भित्राइँदैछ र प्रहरी प्रशासनले पनि भित्राउँदैछ। र यसमा अब त नागरिकहरूले त गरिसकेका छन्, गरिराखेका छन्, गर्ने पनि हुन्। तर सरकारले कहिले गर्छ? नागरिक त तयारै नै छन्। नागरिकहरूले त मैले फेरि पुनः दोहोऱ्याउन चाहे, आज 6 महिना पुगिसक्दा पनि नागरिकहरू घरमै हुनुहुन्छ। कोही भोको हुनु, अहिले झन्डै 2700 जनादेखि 3000 मान्छे नेपालभरि मृत्यु भइसकेको छ। कोरोनाबाट 170-75 जना मात्रै भएको छ भने र जनताहरू नागरिकहरूले त मानेकै छन्। तर सरकार के गर्छ? मैले भन्न खोजेको के भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले का गतिविधिहरू देखिसक्यो। ठुला भ्रष्टाचार, सरकार बदल्ने, सरकार बनाउने खेलमा अहिले 1.5 महिना भइसक्यो। नेकपाको एउटा न्युज त्यो मात्रै आउँछ, आम नागरिक सबैलाई थाहा भयो कुरा अहिले। तर यहाँनिर चाहिँ अहिले समुदाय स्तरमा कोरोना चाहिँ अब भयावह नहोस् भन्नको लागि के गर्दा उपयुक्त हुन्छ भन्ने ठान्नुहुन्छ यहाँ? एकदमै अब चाहिँ फेरि एकचोटि पुनः सरकारले अहिलेसम्मका जे जति गल्ती गरे तापनि अब चाहिँ भारतबाट आउने नागरिकहरूलाई व्यवस्थित गर्नु पर्यो। क्वारेन्टाइनको व्यवस्थापन राम्रो गर्नु पर्यो। त्यसपछि PCR टेस्ट पनि गर्नु पर्यो। कन्ट्याक्ट ट्रेसिङहरूलाई बढाउनु पर्यो। नागरिकहरूले चाहिँ मानेको छन्। अब आम समुदायले अहिले समुदाय स्तरमा फैलिरहेको अवस्थामा चाहिँ नागरिकहरूले पनि आफ्नो यो पालना गर्नु पर्यो, निषेधाज्ञालाई पालना गर्नु पर्यो र गरिराख्नु भएको छ। मैले फेरि पनि भने र सरकारी स्तरबाट नै यसको भइराखेको छ। र जहाँ नाका छ त्यहाँ त सरकारको उपस्थिति छ, नागरिकको त छैन नि। नागरिकको काम त आउने मात्रै, त्यसको व्यवस्थापन गर्ने त जनप्रतिनिधिहरूले, स्थानीय तहले होइन र? त्यो प्रभावकारी ढङ्गले सीमा नाकाको व्यवस्थापन प्रभावकारी ढङ्गले आओस्। सीमा नाकाबाट आउनेहरूलाई होल्डिङ सेन्टर, क्वारेन्टिन, अब चाहिँ आइसोलेट गरेर राखियोस्, परीक्षण गरियोस्। यो चाहिँ अनिवार्य शर्त हो। यो गर्नैपर्छ भन्ने बुझाइ आम नागरिकको रहेको छ। हजुर समय दिनुभयो, फोन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, 8 बजेको छ। टाइम सेकमा जाउँ, छोटो व्यापारिक विश्राममा जाउँ र त्यसपछि हामी तपाईँहरूका फोन कल लिनेछौँ। 091-410-216 मा फोन गर्नमा पुनः अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा आज हामी आम नागरिकका बुझाइहरू कोरोना नियन्त्रण गर्नको लागि के गर्नुपर्ने हुन्छ। समुदाय स्तरमा कोरोना फैलिसकेको अवस्था छ। अब धनगढीमै कुरा गर्ने हो भने 50 जनाभन्दा बढीमा यो ट्राभल हिस्ट्री नभएको समुदाय स्तरमै कोरोना सङ्क्रमण भएको चाहिँ केसहरू पुष्टि भएको अवस्था छ। यस्तो अवस्थामा यो चाहिँ सङ्क्रमणलाई अझ व्यापक हुन नदिनका लागि कहाँनिर के गर्नुपर्छ भन्ने तपाईहरूले बुझ्नु भएको, तपाईहरूको बुझाइ सुझाव के छ? तिनै तहको सरकारले, हामी नागरिकहरूले कसरी जाँदाखेरि यो भयावह स्थिति हुन नदिन के काम गर्न सकिन्छ भन्ने लाग्छ भनेर मैले जनअभिमतलाई
चाहिँ बुझ्ने काम गरिराखेको छु, जसका लागि यहाँहरूले 091-410-216 फोन गर्न सक्नुहुनेछ र आफ्ना कुराहरू, आफ्ना बुझाइहरू राख्न सक्नुहुनेछ। सीमानाका, सुदूरपश्चिमका 2वटा सीमानाका खुला रहेको अवस्था छ। गौरीफन्टा नाका र गड्डा चौकी नाकाबाट नेपाली नागरिकहरू भित्रिराखेको अवस्था छ र ती भित्र्याइएका नागरिकहरूलाई व्यवस्थित तरिकाले आइसोलेसन, क्वारेन्टिनमा अथवा होल्डिङ सेन्टरमा राख्ने काम नहुँदाखेरि समस्या विकराल हुने देखिएको भन्ने बुझाइ छ। टेलिफोन आएको छ, यहाँलाई हार्दिक स्वागत छ। नागरिक सहलमा स्वागत छ। को बोल्दै हुनुहुन्छ? हजुर, काटिएको छ। कृपया कुरा गर्नुहोला र नेटवर्कको पनि समस्या छ। यो दूरसञ्चार लगायत यो इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले पनि यो समस्या सृजना गरिराखेको छन् भन्ने गुनासाहरू पनि आएको छन्। अर्को टेलिफोन आएको छ। नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु। हजुर, यहाँलाई स्वागत छ। र यो कोरोना सङ्क्रमण जुन समुदाय स्तरमै फैलिन लागेको छ, भयावह स्थिति नआओस् भन्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? म यो कोरोना सँगसँगै एउटा अर्को पनि बोर्डरसँग सम्बन्धित एउटा कुरा राख्नलाई मैले हजुरलाई फोन गरेँ। हिजो अस्तिबाट हामीले सुन्दैछौँ, मतलब कञ्चन यो विगत वर्षौँदेखि, धेरै वर्षदेखि गौरीफन्टा नाका भएदेखि नै चाहिँ तपाईँको कैलाली सुरक्षाले हेरिरहेको चाहिँ बोर्डरलाई होइन, हिजोबाट कञ्चनपुरको कैलालीको हटाइएको र कञ्चनपुरको सेक्युरिटी आएको भन्ने कुरा सुनिया छ। र अहिले तमाम सामाजिक सञ्जाल तपाईँको मिडियाबाट पनि एउटा कुरा के आइसकेको छ भने हिजो मात्रै पनि भारतबाट आउँदै गरेकालाई रेड लेभल दिएर चाहिँ भित्र पठाइयो भन्ने खालको होइन। र त्यो क्रममा हेर्नुहोस्, अब एउटा कुरा के हो कि यो सुदूरपश्चिमको प्रमुख नाका हो, यसलाई नकार्न सकिँदैन, धनगढीको नाका भनेको। अनि यसमा अब मोहना पुल तरेपछि 50 मिटर पनि डिस्टेन्स नआउँदा अब त्यहाँ एउटा भारतको एसएसबीले चेक गर्ने, त्यसपछि कञ्चनपुरको पुलिसले चेक गर्ने, त्यसपछि कैलालीकोले चेक गर्यो भने तपाईँको हेर्नुहोस् भोलि यो नाकाबाट मान्छे आवत जावत नै गर्न चाहँदैन। त्यसले गर्दा म एउटा व्यवसायीको हैसियतले पनि अब यो हिजोसम्म किन, के कारणले गर्दाखेरि, अब त्यो त राज्यलाई थाहा होला र राज्यले सोच्नु पर्ला के कारणले त्यहाँ कैलालीको सेक्युरिटीबाट चाहिँ सुरक्षा गराइएको थियो र आज के कारणले कञ्चनपुरको राख्नुपर्ने अवस्था आयो र 50 मिटरको डिस्टेन्समा 3-3टा सेक्युरिटीसँग चेक भएर आउँदाखेरि मान्छेलाई चाहिँ धेरै नै मतलब तनाव सिर्जना हुने अवस्था मतलब देखिन लाग्छ। र तपाईँको धनगढी नाका मतलब भोलि गौरीफन्टा नाकालाई यहाँ सुदूरपश्चिमवासीले प्रयोग नै गर्न नचाहने, यहाँ धेरै चेकिङ हुन्छ, नजिकै 3-3टा मतलब कैलाली पुलिस अनि चाहिँ कञ्चनपुर पुलिस, भारतीय पुलिससँग चाहिँ 10 ठाउँमा चाहिँ 3 ठाउँमा चेक भएर आउँदाखेरि अप्ठ्यारो मान्ने अवस्था भएर भोलि यो ठाउँको आवागमन चाहिँ मान्छेले चाहिँ नरुचाउन सक्छ। यसका लागि म व्यवसायीको हैसियतले पनि अब एउटा कुरा राख्न चाहन्छु, यो के कारणले गर्दा वर्षौँसम्म चाहिँ कैलाली नाका मतलब यो गौरीफन्टा नाकामा कैलालीको सेक्युरिटीबाट गरिएको थियो भने अहिले चाहिँ के समस्या पर्यो। र अर्को कुरा अघि माया प्रकाश दाइले पनि भन्नुभएको थियो, र वास्तविकता एउटा के हो भने अहिलेसम्म हाम्रो धनगढी सुदूरपश्चिममा आएको कोरोनाको प्रमुख स्रोत नै मित्र राष्ट्र भारत हो र भारतबाट सङ्क्रमित भएर आउने हाम्रा नेपाली दाजुभाइ हुन् या त्यो भारतीय जो गलत तरिकाले पनि प्रवेश भएर आइरहेछन् ती भारतीय हुन् होइन। त त्यसको लागि तपाईँको हिजोका दिन हामीले देख्यौँ तपाईँको गाउँपालिकामा सबै ठाउँमा क्वारेन्टाइन स्थापना भए, दुनियाँ भयो। यो अषाढ मसान्तको खर्चमा हामीले विभिन्न सञ्जालबाट देखियो, देशमा चाहिँ 2800 रुपियाँको बेडसिटको कभर हालेको पनि देखियो, कस्ता कस्ता विकृतिका कुराहरू पनि आए। र अहिले चाहिँ हिजो ठुलो सङ्ख्यामा आउँदाखेरि तिनको व्यवस्थापन मतलब सबै पालिकाहरूले उसले गरेका थियो भने आज त त्यति ठुलो सङ्ख्यामा त आइरहेको छैन। 200, 250, 150, 200 को अवस्थामा आइरहेकोलाई म यहाँको प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारलाई पनि के अनुरोध गर्छु भने त्यो मूल स्रोत भनेको भारतबाट आउने सङ्क्रमित नै भएको हुनाले उहाँलाई क्वारेन्टिन गर्नु पर्यो। कति दिनसम्म चाहिँ उहाँलाई गर्दाखेरि पिसिआर चेक गर्नु उपयुक्त हुन्छ। यो अब स्वास्थ्य विज्ञानले बताउने कुरा हो, डाक्टर साहबले बताउने कुरा हो, यसमा म आफ्नो राय दिन सक्दैन। उहाँहरूलाई पिसिआर परीक्षण गरिसकेपछि यदि उहाँ सङ्क्रमित हो भने उहाँलाई आइसोलेसनमा राख्ने, उपचारको व्यवस्थातिर लाग्नु पर्यो। नन सङ्क्रमित हो भने उहाँलाई त्यसपछि उहाँलाई त फ्री छोडिदिए पनि आफ्नो तरिकाले उहाँ मोटरसाइकल चढेर जालान्, गाडी चढेर जालान्, यहाँ महँगो गाडी को पनि कुरा आइरहेछ, आफ्नो तरिकाले व्यवस्थापन उनीहरू गर्छन्। तर बोर्डरमा आएकालाई पिसिआर परीक्षण गरेर मात्र सम्बन्धित स्थित निकायसम्म जाने व्यवस्थाको लागि म सम्पूर्ण तीनै तहका सरकारलाई निवेदन गर्छु। त्यो नगर्दा भोलि
हाम्रो चाहिँ धेरै भयावह स्थिति आउनेछ जसलाई हामी नियन्त्रण गर्न असमर्थ हुनेछौँ। धन्यवाद नारायणजी। हवस्, फोन गर्नुभयो र आफ्नो सुझाव राख्नुभयो, भनाइराख्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र सीमानाकालमा आउने भारतबाट आउने नेपाली नागरिकहरूलाई सही तरिकाले व्यवस्थापन गर्नको लागि हामी सहयोग गर्न तयार छौँ भन्ने आवाजहरू पनि विभिन्न व्यक्तित्वहरूबाट आएका छन्। व्यवसायहरूले, विभिन्न चाहिँ समाजसेवीहरूले, विभिन्न क्लबहरू रहेका छन्, विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। ती सङ्घ संस्थाहरूले सहकार्य गर्नको लागि सरकारसँग हात बटाउनको लागि तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। यो कुराहरूको अगुवाई स्थानीय तहको सरकारहरूले गर्नु अति आवश्यक छ। धनगढी महानगरपालिकाले गौरीफन्टाबाट आउने नेपाली नागरिकहरूको व्यवस्थापन गर्नको लागि नेतृत्व दियो भने त्यसलाई सहयोग गर्नको लागि व्यवसायहरू, उद्यमीहरू, विभिन्न समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू तयार रहेको अवस्था छ। तसर्थ यो कुरामा धनगढी महानगरपालिकाले नेतृत्व प्रदान गरोस् भन्ने चाहना आएको छ। मैले यो चाहिँ यहाँहरूको नागरिकहरूको कुरा लिँदाखेरि र उहाँहरूको भनाइलाई बुझ्दाखेरि यो निष्कर्ष आएको छ। गौरीफन्टा नाकाबाट आउने नागरिकहरूको सही व्यवस्थापन गर्नको लागि धनगढी महानगरपालिकाले नेतृत्व लियो भने त्यसमा हातमा हात होस्टेमा हैसी गर्नको लागि त्यहाँ धेरै मान्छेहरू स्वतःस्फूर्त रूपमा तयार हुनेछन् र स्रोत व्यवस्थापन गर्नको लागि पनि समस्या हुने छैन भन्ने बुझाइ पनि भएको छ। यो कुरा चाहिँ हाम्रो स्थानीय तह धनगढी महानगरपालिकाले बुझिराखेको पनि होला, केही काम भइराखेको पनि होला, तर सशक्त ढङ्गले काम गर्नको लागि अझ चाहिँ फ्रन्ट लाइनमा आउनुपर्ने हुन्छ। किनभने होल्डिङ सेन्टर, क्वारेन्टाइन व्यवस्थापन र सीमा नाकाबाट आउनेहरूलाई सहजीकरण सङ्घीय सरकारले गर्ने, तर आएकोहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी भनेको स्थानीय तहहरूको काँधमा छ। तसर्थ अन्य स्थानीय तहको अब चाहिँ व्यवस्थापन कसरी गर्ने, व्यवस्थापनको मोडालिटीका विषयमा चाहिँ कुराकानी गर्न सकिन्छ, तर त्यो एउटा तत्परता देखायो र सहयोगको चाहिँ लागि आह्वान गरियो भने हाम्रो चाहिँ सरकारी संयन्त्रलाई सहयोग गर्नको लागि सबै तयार रहेको अवस्थामा छन्। स्रोत व्यवस्थापन गर्न, स्रोत जुटाउनको लागि जनशक्तिको आवश्यकता पर्छ भने त्यो गर्नको लागि पनि तयार रहेको कुराहरू त आइराखेको छ। त्यतातर्फ हाम्रो चाहिँ सम्बद्ध निकायको ध्यान जान जरुरी छ र समुदाय स्तरमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू जस्तो भिटिएम अभावले गर्दाखेरि यो समुदायमा सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब सङ्कलन गर्न नसकिने अवस्था छ भने अब त्यसको व्यवस्थापन गर्ने कुराहरू, स्वास्थ्य कर्मीहरूलाई पिपिई लगायतको चाहिँ सुरक्षा सामग्रीको अभाव छ भने त्यो त सङ्घीय सरकारले अथवा प्रदेश सरकारले त्यो कुरा व्यवस्थापन गरिदिनुपर्ने हुन्छ र गरिराखेको पनि छ होला। अझ चाहिँ प्रयोगशालामा परीक्षण, जो नमुना सङ्कलन भएको नमुनालाई बढीभन्दा बढी परीक्षण गर्ने, व्यवस्थापन गर्ने, त्यो कुरा चाहिँ मिलाउने त प्रदेश सरकारको चाहिँ जनशक्ति स्थापना चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छ होला। जनशक्ति नभएको कारणले गर्दाखेरि हाम्रा प्रयोगशालाहरू पूर्ण क्षमतामा सञ्चालन गर्न सकिएको छैन भन्ने कुराहरू समाचारहरू पनि आएको छ र प्रयोगशालाहरूमा जनशक्ति व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने र त्यसपछि उहाँहरूलाई सङ्क्रमण हुनबाट जोगाउनको लागि स्वास्थ्य सामग्रीहरू, पिपिई लगायतका चाहिँ कुराहरूको प्रबन्ध चाहिँ गर्ने कुराहरूमा त अब चाहिँ प्रदेश सरकारको चाहिँ त्यहाँनिर सङ्क्रमितहरूको उपचार गर्ने जिम्मेवारी चाहिँ उसको रहेको छ। यो कुरामा पनि प्रदेश सरकारले आफ्नो सशक्त उपस्थिति देखाओस् भन्ने चाहना सम्पूर्ण चाहिँ प्रदेशवासीको रहेको छ, सम्पूर्ण देशवासीको रहेको छ र हाम्रो उद्देश्य पनि यी कुराहरूमा एउटा चाहिँ पब्लिक ओपिनियन खडा गरेर सरकारलाई सहयोग होस् भन्नको लागि, हाम्रा सरकारी संयन्त्रहरूलाई सहयोग पुग्ने किसिमले हामीले काम गर्नुपर्ने हुन्छ, हामीले बोल्नुपर्ने हुन्छ भन्ने कुरा हो। किनभने यो चाहिँ कोरोना सङ्क्रमणले कुनै एउटा पक्षलाई मात्रै प्रभाव पार्दैन, हाम्रो समाजका, हाम्रो जीवनका प्रत्येक आयामलाई यसले प्रभाव गरिराखेको छ। हाम्रो आय आर्जनका कुराहरू, रोजगारीका कुराहरू, जीवनकै कुराहरूमा अब चाहिँ प्रश्न चिन्ह खडा भएको छ। मृत्युवरण गर्नुपर्ने अवस्था आयो र हामीले चाहिँ सङ्क्रमण हुनबाट चाहिँ बचाउन अथवा जोगाउन जुन प्रयासहरू हुनुपर्थ्यो त्यो भएन भने सङ्क्रमण त एक न एक दिन भइहाल्छ, ढिलो चाँडो होला र त्यसपछि सङ्क्रमित भइसकेपछि पाउने स्वास्थ्य सेवाले पनि व्यक्तिको ज्यान जोगिने नजोगिने भन्ने कुराहरू चाहिँ हुन्छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको सङ्क्रमण हुनै नदिनु हो र त्यो हुन नदिनुको लागि नाकामा गर्ने कुरा चाहिँ जुन छ नि प्रयास, त्यो गर्यो भने सुदूरपश्चिममा सङ्क्रमण फैलिँदैन। सुदूरपश्चिममा मात्र होइन, नेपालमै सङ्क्रमण नफैलियोस् भन्ने चाहिँ हाम्रो सबैको कामना हो र सीमा नाकाहरू अहिले 10 वटा सीमा नाकाहरू खुला रहेको अवस्था छ। भारतबाट 10 वटा सीमित नाकाहरू छ। सीमित नाकामा सीमित सङ्ख्यामा अहिले नेपालमा आइराखेको अवस्था छ र सीमित सङ्ख्यालाई सहज तरिकाले व्यवस्थापन गर्नको लागि अब यो चाहिँ व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ
भन्ने आवाजहरू उठेका छन् र भित्र जुन चाहिँ समुदाय स्तरमा सङ्क्रमण फैलिएको छ त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर यो निषेधाज्ञाको अवधिलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, सङ्क्रमितहरूलाई चाहिँ समुदायबाट छुट्याएर उपचारमा लैजाने, त्यसपछि स्वास्थ्य यो चाहिँ हुन्छ नि यो सेवाका विभिन्न आयामहरू जस्तो भेन्टिलेटर, आइसियु, प्रयोगशाला स्थापना, जनशक्ति व्यवस्थापन गर्ने कुरामा र अन्य विविध योजनाहरू, अन्य रणनीति पनि स्थानीय तहको सरकारले बनाउनुपर्छ होला, प्रदेश सरकारले बनाउने रणनीतिहरू पनि बनाउने र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि सम्बद्ध सबै पक्षसँग सहकार्य गर्ने, अब चाहिँ यो कुन मोडालिटीमा जाँदाखेरि कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्ने, एउटा निष्कर्षमा निकाल्ने र त्यो योजनालाई सर्वसाधारणलाई पनि चाहिँ जानकारी हुने गरिकन अब कसले के गर्नुपर्छ, प्रत्येक नागरिकले दायित्व निर्वाह गर्नुपर्ने हुन्छ। असल राज्यको लागि, असल राष्ट्र निर्माणका लागि नागरिकहरू पनि असल र कर्तव्यपरायण हुनुपर्छ भन्ने कुरा त हामीले बुझेका छौँ। तसर्थ यी सबै कुराहरू गर्नको लागि अब नेतृत्व प्रदान गर्ने भनेको सरकारहरूले हो र हामी कहाँ 3 तहका सरकार छन्, ती 3 तहका सरकारले सहकार्य कहाँनिर कसरी गर्नुपर्छ भनेर आह्वान गर्यो भने सहयोग दिनको लागि हरेक नागरिक तत्पर र तयार रहेको छ भन्ने कुराहरू आएका छन्। 0914010 लाइन खुला रहेको जानकारी गराउन चाहन्छु र तपाईँहरू आफ्नो विचार कोरोना नियन्त्रण गर्नको लागि कहाँनिर के गर्नुपर्छ भन्ने लाग्छ खुला रूपले स्वतन्त्र ढङ्गले राख्न सक्नुहुन्छ भनेर म पुनः स्मरण गराउन चाहन्छु, पुनः अनुरोध गर्न चाहन्छु। नागरिक सवाल कार्यक्रम तपाईँहरू सुनिराख्नु भएको छ दिनेश FM 93.8 मेगाहर्जमा। दिनेश खबरको फेसबुक पेजमा पनि हामी लाइभ छौँ, लाइभमा हेर्न र सुन्न सक्नुहुनेछ। र खास गरेर मुख्य कुरो भनेको सीमा नाका व्यवस्थापन आएको छ। सीमाबाट आउनेहरूलाई जसरी आउँछन् त्यसरी चाहिँ जान दिनु भएन। पछिल्ला दिनहरूमा त्यो कुरा चाहिँ भएको छ। स्थानीय तहहरूले चाहिँ क्वारेन्टाइन व्यवस्थापन गरेका छैनन्, आइसोलेसन सेन्टरहरूमा राख्ने काम भएको छैन। र अर्को कुरा अब विशेषज्ञहरूले पनि प्रश्न खडा गरिराखेको, तर सरकारले 14 दिन भइसकेपछि सङ्क्रमितहरूलाई PCR टेस्ट नगरी घर पठाऊ भनेर चाहिँ जुन परिपत्र गरेको छ त्यस सम्बन्धमा पनि स्वास्थ्य क्षेत्रकै विज्ञहरूले चाहिँ फरक मत राखेका छन्। यो गलत गरिराखेको छ सरकारले भन्ने कुराहरू पनि अब जनस्वास्थ्यमै का विशेषज्ञहरूले भनिराखेको अवस्था छ। 14 दिनपछि सिधै घर पठाउने होइन, परीक्षण गरेर कोरोना नेगेटिभ भइसकेपछि मात्रै पठाउँदा उपयुक्त हुन्छ भन्ने किसिमका कुराहरू पनि आएका छन्। र प्रदेशको हकमा प्रदेश सरकारले यो कुरा त गर्न सक्छ, गर्न सक्नुपर्छ। यदि गर्न सक्दैन, स्रोतको अभाव छ भने हामी दिन तयार छौँ, स्रोत चन्दा उठाउन पनि तयार छौँ भनेर नागरिकहरूले भनिराखेको अवस्थालाई सुनिदिनु पर्ने हुन्छ। सकारात्मक तरिकाले यो कुरा चाहिँ हाम्रा सरकारहरूले सुनुन् र काम गरून्। कोरोना नियन्त्रण गर्नको लागि अहिले गर्नुपर्ने काम भनेको कोरोना नियन्त्रण गर्नको लागि जे जति कामहरू सरकारले गर्नुपर्ने हुन्छ र जे जति कामका लागि नागरिकहरूको सहयोगको चाहिँ उसले आवश्यकता ठानेको छ त्यो सहयोगको लागि पनि आह्वान गर्नु आवश्यक देखिएको छ। यदि त्यस्तो गरिएन भने हाम्रो स्थिति युरोपको जस्तो, अमेरिकाको जस्तो, भारतको जस्तो भयो भने त्यसपछिको अवस्था के हुन्छ? हाम्रो चाहिँ हरेक क्षेत्रहरू लथालिङ्ग भयो। शिक्षाको क्षेत्र लथालिङ्ग छ, व्यवसाय व्यापार अर्थतन्त्र चाहिँ चौपट हुने अवस्थामा छ, त्यसपछि जनजीवन चौपट हुने अवस्था होला। नागरिकको जीव अब चाहिँ भोलिका दिनमा यदि सङ्क्रमण सघन रूपमा फैलियो भने त्यो चाहिँ आइसियुको व्यवस्थापन कसरी गर्ने, भेन्टिलेटरको व्यवस्थापन कसरी गर्ने? अब यो त्यो अवस्था नआओस्, त्यस्तो अवस्था नआओस् भनेर हामी कामना गर्नुपर्छ र सजगता पनि हामीले चाहिँ व्यक्तिगत तौरबाट पनि गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको फोन कलको म प्रतीक्षा गरिराखेको छु र मैले फोन कलको वेटिङमा यी कुराहरू भनिराखेको छु र टोखा नगरपालिकाबाट केही सिक्ने कि भनेर चाहिँ अनलाइन खबरमा समाचार प्रकाशित भएको छ। म त्यसलाई टोखा नगरपालिकाले कसरी चाहिँ काम गरिराखेको छ त काठमाडौँमा भनेर म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा 337 कोरोना भाइरस कोभिड-19 का सङ्क्रमित थपिए। यससँगै सङ्क्रमितको कुल सङ्ख्या 4000 नागेको छ। बिहिबारको कुरा हिजोको। जसरी सङ्क्रमितको सङ्ख्या बढेको छ उनीहरूलाई आइसोलेसनमा मात्र होइन, कन्ट्याक्ट ट्रेसिङ पनि अर्को समस्या बनेको छ। सङ्क्रमित सङ्ख्या बढ्ने बित्तिकै प्रत्येक सङ्क्रमितको कन्ट्याक्टमा को आए भनेर त्यो खोज्नुपर्ने हुन्छ, चुनौती बढ्न सक्छ स्थानीय सरकारका लागि। र कन्ट्याक्ट ट्रेसिङको जिम्मा एपिडेमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखाले स्थानीय तहलाई दिएको छ। यो कुरा पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। कन्ट्याक्ट ट्रेसिङको काम स्थानीय तहको सरकारको हो। तर गत साता काठमाडौँ 14 की वडा अध्यक्ष शोभा सापकोटाले भन्दै थिइन् PCR टेस्ट गर्नुपर्नेहरूको लिस्ट 1 हप्ता अघि पठाएका थियौँ, अझै स्वाब सङ्कलन भएको छैन।
यही तरिकाले कन्ट्याक्ट ट्रेसिङले संक्रमण नियन्त्रण गर्न गाह्रो हुने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। तर काठमाडौँको उत्तरतर्फ रहेको टोखा नगरपालिका कन्ट्याक्ट ट्रेसिङमा अपवाद बनेको छ। उसले चाहिँ कसरी कन्ट्याक्ट ट्रेसिङ गरिराखेको छ त भन्ने एउटा उदाहरण म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। एक हप्ता अघि टोखा नगरपालिकाले एउटा निर्णय गरेको छ। होम आइसोलेसनमा बस्ने कोरोना संक्रमितलाई प्रतिदिन 350 रुपियाँको प्रोत्साहन भत्ता प्रदान गर्ने। नगर प्रमुख प्रकाश अधिकारी भन्छन्, संक्रमितको साथमा नगरपालिका पनि छ भन्ने आभास दिलाउन र पौष्टिक आहारका लागि संक्रमितलाई रकम दिने व्यवस्था गरेका हो। टोखा नगरपालिकाले होम आइसोलेसनमा बस्ने प्रत्येक संक्रमितलाई प्रतिदिन 350 रुपियाँ दिने निर्णय गरेको छ। अस्पताल वा नगरपालिकाको आइसोलेसनमा बस्नेहरूले भने यो प्रोत्साहन भत्ता पाउने छैनन्, तर उनीहरूका लागि पनि प्रतिदिन 750 रुपियाँ बराबरको पौष्टिक खानाको व्यवस्था नगरपालिकाले गरेको छ। हालसम्म टोखामा 138 जना कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2 जनाको मृत्यु भएको छ। 45 जना कोरोना मुक्त भइसकेका छन्। 6 जना नगरपालिकाको आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा छन्। हरेक संक्रमितसँग नगरपालिका व्यक्तिगत सम्पर्कमा रहेको नगरपालिकाका स्वास्थ्य विभागका प्रवक्ता बसन्त गैरीले बताएका छन्। एक दिन ट्रेसिङ, अर्को दिन स्वाब सङ्कलन हुन्छ टोखा नगरपालिकामा भनेर पनि लेखिएको छ। नगरपालिकाले 3 वटा टिम बनाएको छ। संक्रमितलाई सम्पर्क गर्ने, ट्रेसिङ गर्ने र स्वाब सङ्कलन गर्ने 3 वटा टोली नगरपालिका क्षेत्रभित्र परिचालन गरेको छ। नगरपालिकाले 3 वटा टिम बनाएको छ। स्वास्थ्य टिमहरू, एउटाले संक्रमितलाई सम्पर्क गर्ने काम गर्छ, अर्कोले ट्रेसिङ गर्ने काम गर्छ र अर्को टोली गएर स्वाब सङ्कलन गर्छ। प्रवक्ता गरेका अनुसार कुनै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि सुरुमा संक्रमितको केस स्टडी गरिन्छ। त्यही टिमले ट्रेसिङको पनि काम गर्छ। संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा रहेका मानिसहरूको सूची तयार भएपछि स्वाब सङ्कलन गर्ने टिम फिल्डमा पुग्छ। बसन्त भन्छन्, हामीले एसएमएसबाटै ट्रेसिङमा परेकाहरूलाई स्वाब सङ्कलन गर्ने स्थानबारे जानकारी दिन्छौँ र अनिवार्य उपस्थितिमा आग्रह गर्छौँ। बिहिबार मात्रै 64 जनाले स्वाब सङ्कलन गरेको छन्। मङ्गलबार 104 जनाको स्वाब सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाएको थियो। स्वाब परीक्षणको रिपोर्ट पनि नगरपालिकाले आफ्नै सिस्टमबाट सम्बन्धित व्यक्तिलाई जानकारी गराउँछ। कुनै व्यक्तिको रिपोर्ट पोजिटिभ आयो भने संक्रमितको रोजाइमै होम आइसोलेसन वा सङ्घीय सरकार वा नगरपालिकाको आइसोलेसनमा बस्ने निर्णय गर्छौँ। बसन्तले भने लक्षण देखिएको अवस्थामा अनिवार्य आइसोलेसनमा राख्ने गरेका छन्। ट्रेसिङमै टिमले संक्रमितको नियमित फलोअप गर्छ। लक्षण देखिए नदेखिएको जानकारी लिने गर्छ। यदि लक्षण देखिएमा सम्पर्क गर्न नम्बर उपलब्ध गराइएको छ। पीसीआर विधिबाट परीक्षणका लागि नगरपालिका आफैले 300 किट खरिद गरेको थियो। नगरपालिकाले भदौ 1 देखि 7 सम्ममा संक्रमितको कन्ट्याक्ट ट्रेसिङको आधारमा 298 जनाको पीसीआर परीक्षण गरिसकेको छ। टोखामा 14 जेठमा पहिलो संक्रमित देखिएको थियो। हालसम्म नगरपालिकाले 1500 भन्दा बढीको पीसीआर टेस्ट गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीले बताएका छन्। नगरपालिकाको आफ्नै आइसोलेसन पनि रहेको छ भनिएको छ। नगरपालिकाले चन्द्रेश्वरीमा प्राथमिक स्वास्थ्य केन्द्रको भवनमा 17 बेडको आइसोलेसन वार्ड तयार गरिएको छ। 15 बेडको आइसोलेसन थप्ने तयारी छ। केन्द्रीय सरकारले निर्माण गरेको बलम्बुको क्वारेन्टिन भरियो भनेपछि हामीले आइसोलेसन वार्ड तयार पारेका हौँ। नगर प्रमुखले भने प्रत्येक वडामा फ्रन्ट लाइनमा काम गर्नेहरूको पीसीआर परीक्षण गर्ने लागि छ। फुटपाथ पसल सञ्चालक, स्वयंसेवी, स्वास्थ्यकर्मी, सफाई कर्मचारी लगायत प्राथमिकतामा राखिएको छ। प्रत्येक वडामा 1-1 सयका दरले पीसीआर गर्ने योजना बनाएका छौँ। नगर प्रमुख प्रकाशले भने त्यसका लागि नामावली सङ्कलनको काम भइरहेको। स्वाब सङ्कलनका लागि नगरपालिकाले आफ्नै प्राविधिक टिम तयार पारेको छ। 6 जनालाई स्वाब सङ्कलनको लागि तालिम प्रदान गरेका छौँ। प्रमुख प्रकाशले भने 4 वटा निजी तथा सरकारी अस्पतालसँग पनि सहकार्य गरेर आफूहरूले स्वाब सङ्कलनको काम गरिरहेको उनले बताए। टोखामा संक्रमित, टोखामा 11 वटा वडा छन्, जसमध्ये 10 नम्बर वडामा सबैभन्दा बढी 20 जना संक्रमित भेटिएका छन्। वडा नम्बर 8 मा संक्रमितको संख्या 0 छ भने 1 मा 2, 2 मा 1 र वडा नम्बर 9 मा 5 वटा संक्रमित रहेका छन्। टोखा नगरपालिकाले कोरोना संक्रमणमा कसरी काम गरिराखेको छ भनेर त्यो दृष्टान्त मैले पढेर सुनाएँ। अनलाइन खबरमा प्रकाशित समाचारलाई मैले यहाँहरूलाई अवगत गराएको छु। अब भने हाम्रो निर्धारित समय सिद्धिन आँटेको छ। सुदूरपश्चिम प्रदेशमा 3 तहका सरकारबीच समन्वयको अभावले कोरोना नियन्त्रणमा प्रभावकारी काम भएको छैन। एकअर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिने प्रयास भएको छ। सङ्घ सरकारले काम गरेन भनेर प्रदेश सरकारले भन्छ, प्रदेशले काम गरेन भनेर स्थानीय तहले भन्ने र स्थानीय तह र सङ्घले हामीलाई सहयोग गरेन भनेर प्रदेशले भन्ने, यी गुनासाहरू गर्ने, एकअर्कालाई देखाउने पन्छाउने काम भएका छन्।
तर सबैभन्दा महत्त्वपूर्ण कुरा सिमानाका 2टा सिमानाका खुला छ र खुला सिमाना अन्यत्र सिमानाकाबाट चाहिँ भित्रिन नदिने, व्यवस्थित तरिकाले गड्ढा चौकी र गौरीफन्टा नाकाबाट आउने दिने र आउनेहरूलाई अनिवार्य रूपमा होल्डिङ सेन्टरमा राख्ने, केही दिन चाहिँ क्वारेन्टिनमा अथवा होल्डिङ सेन्टरमा राखेर स्वाब सङ्कलन गरी परीक्षणको नतिजाको आधारमा उहाँहरूलाई त्यहाँ चाहिँ प्रत्येक व्यक्तिलाई स्थानीय तहको चाहिँ आइसोलेसन हुन्छ अथवा क्वारेन्टिन हुन्छ, कहाँ बसाउने कसरी गर्ने भनेर त्यो एउटा मोडालिटी तयार गरेर अगाडि जान सकिन्थ्यो। त्यो कुराको चाहिँ समन्वय गर्न प्रदेश सरकारले पनि सक्नु पर्थ्यो। स्थानीय तहको सरकारको जिम्मेवारी छ यो होल्डिङ सेन्टर, क्वारेन्टिन व्यवस्थापन गर्ने, आइसोलेसन व्यवस्थापन गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, स्वाब सङ्कलन गर्ने र परीक्षण गर्ने कुरामा प्रदेश सरकारको जिम्मेवारी रहेको छ र उपचार गर्ने कुरामा पनि प्रदेश सरकारलाई जिम्मेवारी दिएको छ। सीमामा सहजीकरण गर्ने काम सङ्घीय सरकारले गरिराखेको छ र जिल्ला प्रशासन कार्यालय मार्फत त्यो काम भइराखेको छ भनिएको छ। तर त्यसलाई पनि चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले हुनुपर्छ भन्ने आवाजहरू उठिराखेका छन्। आउने जसरी आयो त्यसरी जान दिने काम जुन भएको छ त्यो चाहिँ ठिक छैन भनेर स्थानीय तहका प्रमुखहरूले पनि भनिराखेको अवस्था छ। कैलालीमा 12 सहित हिजो सुदूरपश्चिमा प्रदेशमा थप 36 जनामा कोरोना पुष्टि भएको छ। सङ्क्रमितको सङ्ख्या 5694 पुगेको छ। 4800 सङ्क्रमित भने डिस्चार्ज भएको कुरा जनाइएको छ। यी चाहिँ समाचारका शीर्षकहरू राख्दै आजको बसाइबाट प्रविधि संयोजनमा साथ दिनुहुने आरडीजी र नवीनजीलाई धन्यवाद दिँदै र हामीलाई फोन कल गर्नुहुने सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।